85 मिटरको उचाइबाट निरन्तर बगिरहने नमस्ते झरना विशेष गरी भारतीय पर्यटकहरूको प्रमुख रोजाइ हो। यहाँ आउने पर्यटकहरूमध्ये 80% भारतको बिहारबाट मात्रै आउने गर्दछन्। 80% भारतीय र 20% नेपाली पर्यटकहरू आउने यस ठाउँमा मेला चाहिँ लाग्छ। भिडियो खिच्न हामी पुगेको दिन बिहिबार थियो। झरनाको छङछङ आवाज बाहेक सबैतिर शान्ति थियो। बेलुकाको 3-4 बजिसकेको हुनाले 2-4 पर्यटकहरू र हाम्रो 5 ग्रुप बाहेक कोही पनि थिएनन्। अनकन्टार ठाउँ जस्तो लाग्ने झरना प्रवेश गर्न एक्लै जाँदा डर भने असाध्यै लाग्छ। वरिपरि पहाडको फुजमा अवस्थित झरना हेर्न जति रमाइलो लाग्छ त्यति नै डर पनि। पूर्वको प्रमुख पर्यटकीय गन्तव्य मध्येको एक भेरेटा र नमस्ते झरना पुग्ने बाटो र अन्य जानकारी सहितको यस भिडियोमा तपाईँहरूलाई स्वागत छ। पूर्वको सुन्दर सहर धरानबाट 16 किलोमिटर उत्तरमा पर्ने भेरेटार समुद्री सतहबाट 1420 मिटरको उचाइमा अवस्थित छ। वर्षैभरि चिसो मौसम हुनु भेरेटारको मुख्य विशेषता हो। यस ठाउँको सम्पूर्ण जानकारी भेरेटारको भिडियोमा दिएका छौँ। भिडियो हेर्न छुटाउनु भएको भए डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुनेछ। भेरेटारबाट 8 किलोमिटरको दूरीमा नमस्ते झरना पुग्न सकिन्छ। हामी अहिले आइपुग्यौँ सिमसुवा नमस्ते झरनामा। नमस्ते झरनाको गेटदेखि थोरै यतापट्टिको भित्तापट्टिको चौरीमा छु म अहिले। बेलुकाको 3 बजेको छ अहिले। मान्छे झरना पुगेर फर्किने क्रम जारी छ, तर हामी चाहिँ जाँदैछौँ। पछिल्लो समय भेरेटार घुम्न आउने पर्यटकहरू झरनासम्म आउने गर्दछन्। धेरैजसो पर्यटकहरूले त नुहाउनका लागि भनेर हेर्ने कपडा र टावेल समेत बोकेरै आउँछन्। तराईको गर्मीबाट आएका पर्यटकहरू 2-3 घन्टासम्म झरनामा रोजेर फर्किन्छन्। धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिकामा पर्ने नमस्ते झरना प्रवेश गर्न गेट निर्माण गरिएको छ। पिकनिक खान आउने पर्यटकहरूका लागि स्पोट पनि छ। पिकनिक स्पोटको छेउमै 30+ होटलहरू सञ्चालनमा छन्। यहाँ घुम्न आउँदा खाना र बस्नका लागि कुनै पनि समस्या पर्दैन। गाडी पार्किङ गर्ने, पिकनिक खाने र होटलमा आउने पर्यटकहरूले कहिलेकाहीँ त खुट्टा राख्ने ठाउँ समेत हुँदैनन्। सिमसुवा खोलामा पर्ने नमस्ते झरनालाई सिमसुवा झरना पनि भनिन्छ। प्रति व्यक्ति 40 रुपियाँको टिकट लिएर झरना प्रवेश गर्न सकिन्छ। यहाँसम्म पुग्न पार्किङ स्थलदेखि 30-40 मिनटको पैदल यात्रा गर्नुपर्छ। ओ खोक्ने बहिनी पख न, भिडियोमा खाका खोक आवाज आयो भने यी बहिनीको आवाज है। पोहरालाई कोट्याएर निर्माण गरिएको बाटोलाई पछ्याउँदा रुखका छहारीले शीतल अनुभव हुन्छ। चराचुरुङ्गीको चिरबिर आवाजले पैदल यात्रालाई थप रोमाञ्चक बनाउँछ। सामूहिक रूपमा गफिँदै हिँड्दा बाटो खाटेको पत्तै हुँदैन। अलिक अगाडि पुगेपछि झरनाबाट बगेको पानीको आवाज सुनिन थाल्छ। सिमसुवा खोलामाथिको पुलबाट देखिने बगिरहेको पानीको आवाज र दृश्यले प्रकृति नजिक पुगेको आवाज दिलाउँछ। पुल तरेपछि पारीबाट उकालो सुरु हुन्छ। पर्यटकहरूको सुविधालाई ध्यानमा राखेर टोयलेट र विश्राम स्थल निर्माण गरिएको रहेछ। हिँडेर थाकेको शरीरलाई टुसुक बसेर एकैछिन आराम दिएपछि पुनः यात्रा सुरु गर्न सकिन्छ। बाटैमा ढुङ्गाको घर बनाउने ठाउँ रहेछ। ढुङ्गाको घर बनाउँदा आफ्नो मनोकांक्षा पुरा हुन्छ भन्ने जनविश्वास छ। अघि नै पुल तरेर पश्चिम उत्तरतर्फ उकालो लागेको बाटो पुनः खोलातर्फ लाग्छ। अघि तल तपाईँहरूलाई देखाएको पुलबाट 15 मिनट जतिको उकालो आइसकेपछि थोरै पसिना पनि आउँछ, अनि यहाँबाट सुरु हुन्छ ओह्रालो। आवत जावत गर्न सहज होस् भनेर रेलिङसहितको भर्याङ निर्माण गरिएको रहेछ। भर्याङबाट उकालो चढ्ने बित्तिकै झरनाको छङछङ आवाज सुनिन्छ, अनि पानीको बहावले दिने चिसो आवाज शरीरमा पर्छ। 2070 सालमा समिति गठन गरेर संरक्षण गर्न सुरु गरिएको नमस्ते झरना साँगुरीगढी गाउँपालिकाको प्रमुख पर्यटकीय ठाउँ हो। पूर्वाधार निर्माण र स्तर उन्नतिका लागि वर्षेनी गाउँपालिकाले बजेट छुट्याउने गर्दछ। अघिल्लो पटक हामी आउँदा बाटोको स्तर उन्नति भइसकेको थिएन। हाल भने विश्राम स्थल, टोयलेट, रेलिङ लगायतका पूर्वाधारहरू निर्माण भइसकेका रहेछन्। यसले गर्दा झरना अवलोकन गर्न जोखिमपूर्ण यात्रा गर्नुपर्ने पहिलेको समस्या हाल भने छैन। साँगुरीगढी गाउँपालिकामा 30+ पर्यटकीय गन्तव्यहरू छन्। भेरेटार, नमस्ते झरना, ओखरे डाँडा, साँगुरीगढी, सानो पाथिभरा मन्दिर लगायतका ठाउँहरूको पर्यटन प्रवर्धन गरी बढीभन्दा बढी पर्यटकहरू भित्राउन सकिन्छ। अरू दिन मेला चाहिँ लाग्ने नमस्ते झरना आज भने शान्त छ। विशेष गरी शनिबार र आइतबार धेरै भिडभाड हुने गर्दछ। झरनामा नुहाउन चाहने पर्यटकहरूका लागि चेन्जिङ रुमको पनि व्यवस्था गरिएको रहेछ। 2-3 घन्टा झरनामा रुजेर जाँदा तराईको गर्मीले सताएको शरीर ऊर्जावान भएर आउँछ। भिडभाड व्यवस्थापनका लागि स्वयंसेवकहरू खटाइएका छन्। पर्यटकहरूको सुविधालाई ध्यानमा राखेर नमस्ते झरना समितिले चाहिँ यो चेन्जिङ रुमको पनि व्यवस्था गरेको छ।
यहाँ आउने पर्यटकहरूले प्रायः जसो नुहाउने अनि गर्मी छल्नलाई पनि कतिपय पर्यटकहरू आउने भएको हुनाले प्रायः आउने पर्यटकहरूले यहाँ नुहाएरै फर्किनुहुन्छ। अब नुहाएपछि त अभियसली अब चेन्जिङ रुम चाहियो। यहाँ आउने पर्यटकहरूलाई केही समस्या परेमा होइन अनि के को लागि हो तपाईँहरूलाई पर्यटकहरूले फोहोर मैला नगरून् पर्यटकहरूलाई कथन कदाचित चोटपटक लागेनमा उहाँहरू एउटा हल्ला गर्ने र बदमासी गर्नेहरूलाई तुरुन्तै सिटी फुकिन्छ। जुनसुकै उमेर समूहलाई समेत प्रवेश अनुमति दिने नमस्ते झरनामा जो कोहीले पनि घुमफिर गर्न सक्छ। विशेष गरी युवा युवतीहरूको रोजाइमा पर्ने गरेको नमस्ते झरना सुन्दर प्राकृतिक पर्यटक स्थल हो। हामी पुग्दा बेलुकाको 4 बजिसकेको थियो। झरनामा रुझेर फर्किने चाहना पुरा हुन नसके पनि केही समय प्रकृतिको नजिक आउँदा आनन्द लाग्यो। बेलुकाको समय भएको हुनाले हामीले नुहाउन चाहिँ सकेनौँ। तपाईँहरूलाई नमस्ते झरनाको भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यो भिडियोमा यति नै। बाई बाई।